सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। काठमाडौँका 2 सहित नेपालमा कोरोनाबाट थप 3 जनाको मृत्यु। कोरोनाका कारण मृत्यु हुनेको संख्या 38 पुग्यो। काठमाडौँका 2 र सिन्धुपाल्चोकका 1 पुरुषको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। काठमाडौँ शङ्खमूलका 60 वर्षीय पुरुषको असार 26 गते पाटन अस्पतालमा उपचारको क्रममा मृत्यु। काठमाडौँकै गोकर्णेश्वर नगरपालिका 4 का 54 वर्षीय पुरुषको काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको मन्त्रालयको भनाइ। सिन्धुपाल्चोक 5 पोखरी 6 का 45 वर्षका पुरुषको पनि असार 25 गते नै मृत्यु भएको मन्त्रालयद्वारा जानकारी। शनिबार 70 जना नयाँ संक्रमितसँगै कुल संक्रमितको संख्या 16,719 पुग्यो। विभिन्न अस्पतालका आइसोलेसनहरूमा 8,239 जना उपचाररत। शनिबार 431 गरी कुल 8,442 जना भने उपचारपछि निको भएर घर फर्किए। अहिलेसम्म पीसीआर विधिबाट 2,79,579 जनाको परीक्षण भएको मन्त्रालयको तथ्याङ्क। सरकारले सार्वजनिक यातायात सञ्चालनको कार्यविधि ल्याउन नसक्दा सार्वजनिक यातायात सञ्चालनमा अन्यल। तत्काल सार्वजनिक यातायात सञ्चालन गर्न नसक्ने व्यवसायीहरूद्वारा स्पष्ट। सार्वजनिक यातायात खुल्ने भन्ने कुरामा कुनै सत्यता नरहेको समेत यातायात व्यवसायीहरूको भनाइ। आफ्ना माग सम्बोधन नभएसम्म सार्वजनिक यातायात सञ्चालन नगर्ने पनि व्यवसायीहरूको निर्णय। सार्वजनिक सवारी नचल्दा सर्वसाधारण भने पैदल यात्रा गर्न बाध्य। लकडाउन अवधिभर ग्यारेजमा रहेका सवारी साधनको मर्मत सम्भार गर्नुपर्ने र स्वास्थ्य सुरक्षामा समेत चुनौती रहेको सरोकारवालाहरूको भनाइ। सार्वजनिक यातायात सञ्चालनमा आउने भन्ने गलत सूचनाको पछि नलाग्न पनि व्यवसायीहरूको आग्रह। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहालद्वारा चितवनको बाढी प्रभावित क्षेत्रको अवलोकन। दाहालले भरतपुर महानगरपालिकाको वडा नम्बर 27 र 28 को सीमा क्षेत्रमा बाढीले भत्काएको वाद तथा माडीको बाढी प्रभावित क्षेत्रको गर्नुभएको अवलोकन। बाढी प्रभावित क्षेत्रको अवस्थाबारे प्रधानमन्त्री र गृहमन्त्रीलाई जानकारी गराउने दाहालको आश्वासन। चितवन आउनु अघि आफूले प्रधानमन्त्रीसँग बाढी र पहिरोले क्षति पुर्याएका ठाउँमा राहत र उद्धार कसरी गर्ने भन्ने विषयमा छलफल गरेको दाहालको भनाइ। काठमाडौँ फर्किएपछि पनि राहतका लागि छलफल गर्ने प्रतिबद्धता। नारायणी नदीको कटान रोक्नका लागि आवश्यक काम भइरहेको पनि दाहालको भनाइ। म्याग्दीको मालिका धौलागिरी र रघुगङ्गा गाउँपालिकामा शुक्रबार गएको पहिरोमा बेपत्ता भएका 20 जनाको शव भेटियो। बेपत्ताको खोजीमा परिचालन भएको नेपाली प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, जनप्रतिनिधि र स्थानीयवासीहरूको टोलीले भेटेको शव। हालसम्म धौलागिरी 6, मराङका 11, मालिका 7, बीमका 8 र रघुगङ्गा 6, ठाडाखानीका 1 जनाको शव भेटिएको जानकारी। पहिरोमा परेर घाइते भएका मराङका 2 र बीमका 1 जनाको प्रभु एयरको हेलिकप्टरबाट उद्धार। पूर्वी नवलपुरको गैडाकोटमा बाढीले डाइभर्सन बगाउँदा अवरुद्ध पूर्व पश्चिम राजमार्ग सञ्चालन। 9 घण्टा लगाएर नयाँ डाइभर्सन निर्माण भएपछि यातायात आवागमन सञ्चालन भएको इलाका प्रहरी कार्यालय गैडाकोटद्वारा जानकारी। बुटवल नारायणगढ सडक खण्डको गैडाकोट 9 को खहरे खोलामा बाढीले डाइभर्सन बगाएपछि भएको थियो राजमार्ग अवरुद्ध। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा सरकारवालाहरूसँग छलफल। बाढी पहिरो पीडितहरूलाई तत्काल उद्धार गरी सार्वजनिक भवन र विद्यालयहरूमा राख्न सकिने सुझाव। देशका विभिन्न ठाउँमा बाढी पहिरोले क्षति पुर्याएपछि प्राधिकरणले उद्धार र राहतका विषयमा सरकारवालाहरूसँग गरेको छलफल। छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा लगायतका विभिन्न मन्त्रालयका मन्त्री र सुरक्षा निकायका प्रमुखहरूको सहभागिता। आगामी 3 दिन देशभर बदलीसँगै वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाको भनाइ। मनसुन न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिकै रहेकाले सोमबारसम्म उक्त प्रणालीको असर रहने भएको विभागको भनाइ। हाल देशभर मौसम सामान्यतया बदलिरही सबै प्रदेशका केही स्थानमा वर्षा भइरहेको जानकारी।
आइतबार देशभर मौसम सामान्यदेखि पूर्णतया बदलिरही अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको विभागको भनाइ। सोमबार देशैभर मौसम सामान्यदेखि पूर्णतया बदलिरही सबै प्रदेशमा हल्कादेखि मध्यम वर्षा हुने। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। कोरोनाको महामारीका कारण लकडाउन जारी भएपछि रोकिएका नेपाली स्वदेश फर्कने क्रम जारी। विभिन्न देशमा रहेका करिब 1400 नेपाली शनिबार स्वदेश फर्किए। विभिन्न देशबाट शनिबारसम्म 1381 जना नेपाली काठमाडौँ आइपुगेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलद्वारा जानकारी। शनिबार सबैभन्दा बढी युएईबाट 5वटा उडान मार्फत 773 जना नेपाली स्वदेश फर्किए। साउदी अरेबियाबाट 2वटा उडान मार्फत 415 जना काठमाडौँ आइपुगेको विमानस्थलको भनाइ। कुवेतबाट 160 जना र टर्कीबाट 33 जना नेपाली फर्किए स्वदेश। 33 किलो सुन प्रकरणमा संलग्न भएको आरोप लागेका हरिशरण खड्कालाई काठमाडौँ ल्याइयो। इन्टरपोलमा रेड कर्नर नोटिस जारी भएपछि संयुक्त अरब इमिरेट्स युएईमा पक्राउ परेका खड्कालाई शनिबार नेपाल ल्याइयो। खड्कालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै गौशाला वृत्तमा लगिएको प्रहरीको भनाइ। खड्का 2075 साल माघमा युएईमा परेका थिए पक्राउ। 33 किलो सुन प्रकरणमा संलग्न खड्कासहित 12 जना विरुद्ध इन्टरपोलमा गरिएको थियो रेड कर्नर नोटिस। गण्डकी प्रदेशमा थप 14 जनामा कोरोना संक्रमण पुष्टि। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र प्रदेश क्षयरोग प्रयोगशाला केन्द्रमा गरिएको परीक्षणमा 14 जनामा भएको संक्रमण पुष्टि। थपिएका संक्रमित तनहु, म्याग्दी, स्याङ्जा, बागलुङका रहेको जानकारी। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1176 पुग्दा 4 जना कोरोना संक्रमितको भने भएको छ मृत्यु। प्राथमिक शेयर निष्कासन गरेका 2 कम्पनीका शेयरमा लगानीकर्ताको आकर्षण देखिएपछि थप 19 कम्पनीले साधारण शेयर बिक्री गर्ने। नेपाल धितोपत्र बोर्डका अनुसार कुल 5 अर्ब 84 करोड 91 लाख 41 हजार 220 रुपैयाँ बराबरको साधारण शेयर बिक्री गर्ने तयारी। 10 जलविद्युत कम्पनीले साधारण शेयर बिक्रीका लागि मागे बोर्ड समक्ष अनुमति। 4 बीमा कम्पनी, अन्य समूहका 3 कम्पनी, मर्चेन्ट बैंक र लघुवित्तका 1 कम्पनी रहेको बोर्डको भनाइ। लमजुङ सदरमुकाम प्रवेश गर्ने जिल्लाकै मुख्य राजमार्ग डुम्रेबेसी शहर सडक जीर्ण र जोखिम हुँदा स्थानीयवासीलाई शास्ति। सागुरो सडकमा परेका दर्जनौं खाल्डा खुल्दीका कारण वर्षाको समयमा झनै जीर्ण र जोखिम भएपछि दैनिक यात्रा गर्ने यात्रुहरूलाई समस्या। भानु मार्गको रूपमा चिनिएको लमजुङको मुख्य सडक हिमाली जिल्ला मनाङ जोड्ने एकमात्र सडक मार्ग। वर्षौंदेखि जीर्ण बन्दै आएको उक्त सडकको उचित मर्मत र विस्तार नहुँदा दैनिक जोखिम बढ्दै गएको स्थानीयको भनाइ। सडकमा दर्जनौं खाल्डा खुल्डी रहेको र घुम्ती मोडहरू समेत साँघुरो हुँदा जोखिमपूर्ण यात्रा गर्न बाध्य। सडकमा वर्षेनी सवारीको चाप बढ्दै गए पनि सडक मर्मत र विस्तारको काम भने शून्य। लमजुङ हाइड्रोमैत्री जिल्ला भएकाले सडकको क्षमताभन्दा ठूला सवारी भित्रिँदा समेत सडक जीर्ण बन्दै। 2500 रुपैयाँको प्रलोभनमा परेर सुनसरी स्थित देवानगञ्ज गाउँपालिकाका एक युवाको हत्या। ससुराली आएका देवानगञ्ज गाउँपालिका वडा नम्बर 7 का 25 वर्षीय मिथुन उरावको भएको हो हत्या। ससुरा र सासुले स्थानीय युवाहरूलाई 2500 रुपैयाँको प्रलोभन देखाएर हत्या गराएको खुलासा। केही दिन अघि सुनसरीको गढी गाउँपालिकाको बुढी खोलामा भेटिएको थियो उरावको शव। शवको थप अनुसन्धानका क्रममा उनको हत्या भएको खुलेको जिल्ला प्रहरी कार्यालय सुनसरीद्वारा जानकारी। ससुरा रामदेव उराव, सासु छवनी देवी उराव, श्रीमती प्रमिला उराव समेतलाई नियन्त्रणमा लिएर सोधपुछको क्रममा हत्या भएको खुलेको प्रहरीको भनाइ। सुनसरी हुँदै देशका विभिन्न स्थानसम्म लागू औषध पुग्ने गरेको पाइएपछि सुनसरी प्रहरीद्वारा स्वीप अपरेसन सञ्चालन। प्रहरीद्वारा पछिल्लो 2 महिनामा लागू औषध कारोबारीको निकै ठूलो नेटवर्कको पर्दाफास। भारतमा रही नेपालका विभिन्न शहरहरूमा लागू औषध पुर्याउने कारोबारीलाई पक्राउ गर्न सफल। लागू औषधतर्फ बढी मात्रामा युवा जमा संलग्न रहेको प्रहरीको भनाइ। बढ्दो कारोबारी रोक्न नेटवर्क पत्ता लगाउन प्रहरीको अभियान केन्द्रित रहेको पनि जानकारी।
विगत 3 दिनदेखि परेको अविरल वर्षाका कारण बाराको जेतपुर सिमरा 19मा 100 बिघा भन्दा बढी खेतको बाली नष्ट। बालगंगामा आएको बाढीले आफ्नो धार परिवर्तन गर्दा 100 बिघा भन्दा बढी बाली र 50 बिघा भन्दा बढी खेतीयोग्य जमिन नष्ट। खेतमा लगाइएको सबै बाली नष्ट गर्नुका साथै खेतमा बालुवा थुप्रिएपछि किसानहरू चिन्तित। वन तथा वातावरण मन्त्रालयले आर्थिक वर्ष 2076-77मा मुलुकभर 5 करोड बिरुवा निःशुल्क वितरण गर्ने। सरकारको योजना अनुसार जिल्ला डिभिजन वन कार्यालय बाँकेद्वारा करिब 2,55,000 विभिन्न प्रजातिका बिरुवा वितरण। सरकारले वितरण गरेको बिरुवा सहज रूपमा पाइरहेको बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 6 का स्थानीयको भनाई। वितरण गरिएका बिरुवामा जंगली बिरुवा, फलफूल र केही जडीबुटीका बिरुवाहरू पनि रहेको डिभिजन वन कार्यालय बाँकेद्वारा जानकारी। निःशुल्क बिरुवा पाउन थालेपछि किसान लगायत स्थानीयवासीहरूको वन कार्यालयमा घुइँचो। कोरोना भाइरस पूर्ण रूपमा अन्त्य हुन मुस्किल हुने विश्व स्वास्थ्य संगठन WHO को भनाई। भाइरस पूर्ण रूपमा निर्मूल हुने अवस्था नदेखिएको संगठनका आकस्मिक परियोजना प्रमुख डाक्टर माइक रायनद्वारा जानकारी। अहिलेको स्थितिलाई हेर्दा भाइरस पूर्ण रूपमा अन्त्य गर्न नसकिने रायनको भनाई। संक्रमण बढी फैलिएको ठाउँबाट फैलिनबाट रोकी दोस्रो लहर आउन दिन नहुने रायनको तर्क। विश्वमा एकै दिन 2,28,000 भन्दा बढी कोरोना संक्रमित थपिए। एकै दिनमा यति संक्रमित भेटिएको अहिलेसम्मकै सबैभन्दा धेरै भएको विश्व स्वास्थ्य संगठन WHO को भनाई। यसअघि जुलाई 4मा सबैभन्दा धेरै 2,11,428 संक्रमित थपिएको WHO को तथ्याङ्कमा उल्लेख। हालसम्म विश्वमा 1,46,47,130 जनामा कोरोना संक्रमण देखिसकेको छ भने मृत्यु हुनेको संख्या पनि 5,63,261 पुग्यो। स्पेनिस ला लिगामा रियल माड्रिडद्वारा एलाभेस 2-0 गोल अन्तरले पराजित। घरेलु मैदानमा भएको खेलमा रियल माड्रिडका लागि करिम बेन्जिमा र मार्को एसेन्सियोले गरे 1-1 गोल। खेलको 11औं मिनेटमा पाएको पेनाल्टीमा बेन्जिमाले गोल गर्दै टिमलाई दिलाएका थिए सुरुवाती अग्रता। 50औं मिनेटमा एसेन्सियोले गोल गरेपछि रियल माड्रिड भएको हो 2-0 विजयी। जितपछि शीर्ष स्थानको रियल माड्रिड 35 खेलबाट 80 अङ्क जोड्न सफल। कोलकाता स्थित इडेन गार्डन क्रिकेट स्टेडियमलाई कोरोना संक्रमितहरूका लागि क्वारेन्टिन सेन्टरमा परिणत गर्ने भारतको बंगाल क्रिकेट संघको भनाई। आफ्नो प्रहरीका लागि क्वारेन्टिन सेन्टरको रूपमा राख्न स्थान दिन बंगाल प्रहरीका कमिश्नरको आग्रहलाई स्वीकार्दै निर्णय गरिएको जानकारी। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।